nepalnews.com. News from Nepal, as it happens. मात्रिका यादवले नेतृत्व गरेको नेकपा माओवादीले मंगलबार आह्वान गरेको नेपाल बन्दका कारण राजधानी लगायत देशभरको जनजीवन आंशिक रूपमा प्रभावित भएको छ। बन्दका कारण राजधानी लगायत देशका मुख्य शहरहरूमा फाटफुट मात्र सवारी साधनहरू चलेका छन्। त्यसैगरी बजार, शिक्षण संस्था, कल कारखानामा पनि बन्दको सामान्य प्रभाव परेको छ। पैदल हिँडेर गन्तव्यमा जानुपर्ने बाध्यताका कारण कक्षा 12 का परीक्षार्थीहरू, सर्वसाधारणहरू र कर्मचारी र व्यवसायीहरूलाई यो बन्दले असर गरेको छ। तराईका जिल्लामा भने बन्दको प्रभाव अन्य क्षेत्रमा भन्दा बढी देखिएको छ। बन्दको अवज्ञा गरेको भन्दै मातृका यादवका कार्यकर्ताहरूले सिराहा र सुनसरीमा दर्जनौ सवारी साधनमाथि तोडफोड गरी क्षति पुर्याएका छन्। सो पार्टी सम्बद्ध 6 वटा जातीय तथा क्षेत्रीय मोर्चाले गत वैशाख 22 गते देशभरका जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई बुझाएको 28 बुधे ज्ञापन पत्रमा समावेश गरिएका माग पूरा नभएको भन्दै बन्दको आह्वान गरिएको हो। सत्ता र स्वार्थका कारण मुलुक अनिर्णयको बन्दी बनेको भन्दै उनीहरूले जेठ 14 गते भित्र मधेस, स्वायत्त प्रदेश लगायतका माग सम्बोधन नभए अनिश्चितकालीन बन्द आह्वान गर्ने चेतावनी समेत दिएका छन्। सरकारले उपत्यका लगायतका मुलुकभरको सुरक्षा व्यवस्था कडा पारेको छ, जस अनुसार राजधानीका 3 वटै जिल्लामा बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको छ। यसैबीच युवाहरूको सञ्जाल, ओपन युथ मुभमेन्ट र नेपाल युनाइट पर्यटन व्यवसायीहरू र पेसाकर्मीहरूले राजधानीमा बन्दको विरुद्धमा विरोध कार्यक्रमलाई आज पनि निरन्तरता दिएका छन्। बन्द विरुद्ध लेखिएका पोस्टर, पम्पलेट र ब्यानर बोकेर र्याली निकालेका थिए भने थमेलको त्रिदेवी मार्गबाट सुरु भएको र्यालीले सहरका विभिन्न भागको परिक्रमा गरेको थियो। पछिल्लो समयमा बन्द विरुद्ध आम नागरिकहरू संगठित हुँदै जाने क्रम बढेको छ। मातृका यादवको नेकपा माओवादीले आह्वान गरेको नेपाल बन्दका कारण देशभरको जनजीवन आंशिक रूपले प्रभाव सम्बन्धी समाचार यति नै। NepalNews.com. News from Nepal as it happens.